back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि मिक्स म्याक्स क्विक रिभ्यू इम्पोर्टेन्ट एमसीक्यू प्रिपरेसन फर सिभिल 4th लेभल 5th लेभल 6th लेभलको लागि चाहिँ मिक्स म्याक्स क्वेशन लिएर उपस्थित भएको छु। जुनबाट चाहिँ क्वेशन चाहिँ लोकसेवामा चाहिँ हरेक पटक एउटा न एउटा आएकै क्वेशनहरुको चाहिँ एउटा कलेक्सन लिएर उपस्थित भएको छु, जसमा चाहिँ सर्वे, बिल्डिङ मटेरियल, स्ट्रक्चर, इरिगेसन, फ्लुइड मेकानिक्स को इम्पोर्टेन्ट टर्महरुबाट जुन चाहिँ लोकसेवामा क्वेशन सोध्ने गर्छ त्यसको चाहिँ डिटेल्ड एक्सप्लेनेसन को साथ उपस्थित भएको छु। तपाईहरु यो भिडियो लास्ट सम्म हेर्नु होला र यो भिडियो चाहिँ हेरिसकेपछि तपाईहरुलाई एउटा चाहिँ अनुमान पनि लाग्छ कस्तो टाइपको क्वेशन कसरी सोल्भ गर्न सकिन्छ। र हाम्रो च्यानलमा चाहिँ अलिक पेड कोर्स पनि अवेलेबल भइसकेको छ। पेड कोर्स भन्नाले तपाईहरुको लागि सबै नोट्स अवेलेबल हुनेछ त्यसमा, र सबै नोट्सको पीडीएफ मा चाहिँ सबैलाई अवेलेबल हुनेछ। तपाईहरु डाइरेक्टली मलाई मेसेन्जरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ या त व्हाट्सएप मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म चाहिँ फेसबुक को चाहिँ पर्सनल आईडी को लिंक र फोन नम्बर राखिदिन्छु व्हाट्सएप को, तपाईहरु त्यहाँ डाइरेक्टली चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसमा तपाईहरुलाई थुप्रै चाहिँ बेनिफिटहरु छ, जस्तो कि निम्स को चाहिँ फुल पीडीएफ, अनि त्यसपछि वेब इन्स्टिट्युट को, अनि 2000 क्वेशन को कलेक्सन, आर.आगर को बुक, खुर्मी को बुक, रेड्डी को बुक, सबै प्रकारको बुकहरु पनि छ। तथा इन्ट्रान्स को लागि चाहिँ तपाईहरु यदि एकचोटी तयारी गर्नुभयो भने त्यसको लागि टेस्ट दिनको लागि पनि 10 वटा टेस्ट सिरिज पनि 4th लेभल र 5th लेभल को लागि म यो च्यानलमा राख्न गएको छु, जसको लागि एउटा मिनिमम कोस्ट जस्ट 100 एसेवा क्याश रहेको छ। तपाईहरु एकचोटी भिजिट गर्न सक्नुहुन्छ कि त हाम्रो फ्री कोर्स युट्युब मा चाहिँ हेर्न सक्नुहुन्छ। ल जाउँ आजको विषयवस्तुतिर। आज म 35 वटा इम्पोर्टेन्ट क्वेशन लिएर उपस्थित भएको छु, जसबाट चाहिँ 4-5 वटा क्वेशन आउने सम्भावित टाइपको क्वेशन हुनेछ। त्यसमा चाहिँ इम्पोर्टेन्ट टर्म एन्ड कन्डिसनकै सबै सब्जेक्टबाट रहेको छ। क्वेशन नम्बर 1 देखि स्टार्ट गरौँ। क्वेशन नम्बर 1 मा के रहेको छ? क्वेश्चन नंबर 1 मा रहेको छ, when the whole circle bearing of two line AB and AC are 115 degree and 41 degree respectively दिएको छ भने यसको चाहिँ इन्क्लुडेड एंगल BAC सोधेको छ। BAC कसरी निकाल्न सकिन्छ त? एउटा सिम्पल लजिकली चाहिँ सिम्पल हेर्ने हो भने यसरी चाहिँ तपाईहरु निकाल्न सक्नुहुन्छ, जस्तो कि AB हैन, when the AC दिएको छ र अर्को चाहिँ AB दिएको छ। त AC भन्नाले यतातिर चाहिँ भयो तपाईको AC को कति दिएको छ? AB को दिएको छ 115 डिग्री, त्यही भएर 115 डिग्री तपाईको यो क्वाड्रेन्टमा पर्छ र 41 डिग्री चाहिँ फर्स्ट क्वाड्रेन्टमै पर्छ। AC यो भयो, AB यो भयो र यसको बीचको इन्क्लुडेड एंगल सोधेको छ भने 115 माइनस यो 41 चाहिँ घटाइदिँदाखेरि यो एंगल निस्किन्छ, जुन कि तपाईको BAC एंगल BAC यसको बीचको एंगल निस्किन्छ। यसरी तपाईहरु इन्क्लुडेड एंगल निकाल्न सक्नुहुन्छ, जस्तो सुकै क्वेशन आए पनि यो बनाउन सक्नुहुन्छ। अर्को अब क्वेशन नम्बर 2 मा के छ? रिभोल्भिङ अफ द टेलिस्कोप अफ अ थियोडाइट इन अ होरिजोन्टल प्लेन इज। रिभोल्भिङ अफ अ टेलिस्कोप अफ अ थियोडाइट इन अ होरिजोन्टल प्लेन भनेको छ भन्दाखेरि स्विंगिङ हुन्छ। होरिजोन्टल प्लेन भर्टिकल एक्सिस छ भने स्विंगिङ, यदि भर्टिकल प्लेन अनि होरिजोन्टल एक्सिस छ भने ट्रान्जिक्टिङ हुन्छ। त्यो पनि याद गर्नु होला। रिभोल्भिङ अफ टेलिस्कोप अबाउट होरिजोन्टल एक्सिस छ भने र भर्टिकल प्लेन छ भने, होरिजोन्टल प्लेन को सट्टा यदि भर्टिकल प्लेन छ भने ट्रान्जिक्टिङ हुन्छ। यो सबै जना कन्फ्युज हुनुहुन्छ, यसमा सबै जना याद गर्नु होला। के छ भन्दाखेरि भर्टिकल प्लेन छ भने VP छ भने T अनि HP छ भने S, यति कुरा याद गर्नु होला। अब क्वेशन नम्बर 3 मा के रहेको छ? द कन्टुर क्यान क्रस The contour line can cross one another on map only in case of। जनरली हामीहरुको यो कन्टुर को अवस्थामा चाहिँ दुवै कन्टुर चाहिँ क्रस हुँदैन, तर एउटा यस्तो सिचुएसन छ जहाँ चाहिँ दुईवटा कन्टुर क्रस हुन सक्छ। त्यो चाहिँ एउटा सिचुएसन के छ भन्दाखेरि ओभर ह्याङ्गिङ क्लिफ को सिचुएसनमा चाहिँ दुईवटा कन्टुर लाइन
क्रस गर्न सकिन्छ र भर्टिकल क्लिफको एउटा सिचुएसन अझै छ, यो पनि इम्पोर्टेन्ट छ, लोकसेवामा धेरै पटक सोधेको यो क्वेशनहरू हो। युनाइट इच अदर जब भन्दाखेरि त्यति बेला चाहिँ भर्टिकल क्लिफमा टिक लगाउन सक्नुहुन्छ। यो भिडियो लास्टसम्म हेर्नु होला, कुनै पनि क्वेशन बोरिङ टाइपको तपाईलाई लाग्दैन, सबै क्वेशन सोधेकै क्वेशनको राखेको छु विथ वेल एक्सप्लेनेसन गरेर। र अर सेट अफ रिङ, एउटा यो पनि कन्टुरबाट बुझिहाल्नु, अ सेट अफ रिङ कन्टुर ह्याभिङ हायर एन्ड लोवर भ्यालु इनसाइड छ भने हायर भ्यालु इनसाइड हुँदाखेरि हिलको रिप्रेजेन्ट गर्छ र लोवर भ्यालु इनसाइड हुँदाखेरि डिप्रेसनको चाहिँ अथवा पोन्डको लाई चाहिँ रिप्रेजेन्ट गर्छ। यो पनि याद राख्नु, यो पनि घुमाएर सोध्न सक्छ। हायर भ्यालु इनसाइड द, हायर भ्यालु इनसाइड सोधेर तपाईहरुलाई रिप्रेजेन्ट के गर्छ भनेर सोध्न सक्छ भन्दाखेरि हिलमा लगाउनु, तर लोवर भ्यालु इनसाइड सोध्दाखेरि डिप्रेसनमा लगाउन सक्नुहुन्छ, जस्तो कि पोन्डमा चाहिँ लोवर भ्यालु हुँदै जान्छ, त्यही भएर त्यहाँ चाहिँ तपाईहरु डिप्रेसनमा लगाउन सक्नुहुन्छ। अब क्वेशन नम्बर 4 मा के छ, अब यो बिल्डिङ मटेरियलको क्वेशन आयो हेर्नु, 4 वटा इम्पोर्टेन्ट सर्भेको थियो, अब 3 वटा चाहिँ यो बिल्डिङको हेर्नु, बिल्डिङको 5-7 वटा पनि राखेको छु। बिल्डिङमा के छ, द हार्डेस्ट रोक इज, हार्डेस्ट रोक यसमध्ये कुन हो त, डायमन्ड सबैलाई थाहा छ हार्डेस्ट रोक हो, र अर्को चाहिँ टल्क जुन छ यो चाहिँ सफ्टेस्ट रोकमा आउँछ, यो पनि याद गर्नु होला, धेरै पटक सोधेको क्वेशन हो, हार्डेस्ट रोक र सफ्टेस्ट स्ट्रोक, जसमा कन्फ्युज नहुनु होला। अब क्वेशन नम्बर 5 मा के छ, क्वेरी स्याप इज फाउन्ड इन, क्वेरी स्याप केमा चाहिँ फाउन्ड हुन्छ त, फ्रेश स्टोनमा चाहिँ क्वेरी स्याप चाहिँ फाउन्ड हुन्छ, फ्रेश स्टोनमा। अब क्वेशन नम्बर 7 मा के छ, हार्डनेस कोफिसिएन्ट इज म्याक्सिमम फोर, हार्डनेस कोफिसिएन्ट कुनमा चाहिँ म्याक्सिमम हुन्छ त, ग्रेनाइटमा चाहिँ हार्डनेस कोफिसिएन्ट म्याक्सिमम हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ बी। यो चाहिँ हामीहरु बिल्डिङमा चाहिँ जनरली युज गर्छौं र यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ जुन छ त्यो पनि हाई हुन्छ। अब क्वेशन नम्बर 8 मा के छ, अ गुड क्वालिटी स्टोन मस्ट एब्जर्ब वाटर लेस देन, अब अ गुड क्वालिटी स्टोन एब्जर्ब वाटर लेस देन कति भन्दा कम छ भने गुड क्वालिटी स्टोनको लागि एब्जर्ब वाटर लेस देन कति हुन्छ त 5% हुन्छ, र रिजेक्सन लिमिट कति दिएको छ त 10% मा चाहिँ रिजेक्सन लिमिट यदि सोध्दाखेरि रिजेक्टेड कति बेला हुन्छ भन्दाखेरि 10% भन्दा बढी भयो भने रिजेक्सन लिमिट, तर अ गुड क्वालिटी स्टोन मस्ट एब्जर्ब वाटर लेस देन 5%, यो चाहिँ सही उत्तर रहेको छ। अब क्वेशन नम्बर 9 मा के छ, द एक्सप्लोसिभ मस्ट, द एक्सप्लोसिभ नोट युज्ड फर ब्लास्टिङ द रोक अन्डर वाटर इज, अन्डर वाटरमा चाहिँ कुन चाहिँ हामी यसबाट युज गर्दैनौं, यो चाहिँ गन पाउडर जुन चाहिँ हामी अन्डर वाटरमा चाहिँ युज गर्दैनौं, बाँकी यो सब जुन छ गन कोटन डाइनामाइट कोर्डाइट यो सबै चाहिँ ब्लास्टिङ अफ रोकको लागि चाहिँ युज गर्ने गर्छौं। अब क्वेशन नम्बर 10 मा के छ, द स्टोन दैट एक्सिबिट हाईएस्ट कम्प्रेसिभ स्ट्रेन्थ, हाईएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भन्दाखेरि तपाईहरु यसमा ग्रेनाइटमा लगाउन सक्नुहुन्छ हाईएस्ट कम्प्रेसिभ स्ट्रेन्थ, तर त्यही अवस्थामा जुन मैले भनेको थिए अघि चाहिँ ग्रेनाइट चाहिँ सबभन्दा चाहिँ यसमा चाहिँ हार्डेस्ट रोक हो, जस्तो कि यसमा सोधेको थियो हार्डनेस कोफिसिएन्ट जुन छ नि, हार्डनेस कोफिसिएन्ट म्याक्सिमम ग्रेनाइटको हुन्छ र यो यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ पनि हाई हुन्छ, र क्रसिङ स्ट्रेन्थ हाई सोध्दाखेरि गिनिसमा लगाउन सक्नुहुन्छ, बी त्यति बेला हुन्छ, तर जब कम्प्रेसिभ स्ट्रेन्थ छ भने ग्रेनाइटमा लगाउन सक्नुहुन्छ, यसमा पनि धेरै जना कन्फ्युज हुन्छ। अब क्वेशन नम्बर 11 मा के छ, व्हिच अफ द फ्लोइङ वुड हैज द म्याक्सिमम रेसिस्टेन्स टु व्हाइट एन्ट, व्हाइट एन्टमा चाहिँ म्याक्सिमम रेसिस्टेन्ट कुन वुड चाहिँ हुन्छ त, साल वुड हुन्छ, जुन चाहिँ यो आर अगरमा चाहिँ सिसममा पनि लगाएको छ, यदि सिसम छैन भने साल हैन, सिसम छैन भने साल, र त्यो पनि छैन भने लास्टमा टिकमा लगाउन सक्नुहुन्छ, तर फर्स्ट चोइस चाहिँ साललाई राख्नु, र यदि इन्डियन राइटरबाट काटेको छ भने सिसम चाहिँ सही उत्तर हुन्छ। क्वेशन चाहिँ कुनबाट काटेको हुन्छ यो दुईटामा चाहिँ कन्ट्रोभर्सी छ। अब क्वेशन नम्बर 12 मा के छ, क्वेशन नम्बर 12 मा रहेको छ, द टिम्बर ह्याभिङ म्याक्सिमम रेसिस्टेन्स अगेन्स्ट व्हाइट रट इज ओब्टेन्ड फ्रम, द टिम्बर ह्याभिङ म्याक्सिमम रेसिस्टेन्स अगेन्स्ट व्हाइट रट इज ओब्टेन्ड फ्रम
कुनबाट obtained हुन्छ त द टिम्बर having maximum resistance against white rot भनेको छ भने सिसम हुन्छ र यसमा सिसम नहुँदाखेरि सालमा पनि लगाउन सक्नुहुन्छ। अब क्वेशन नम्बर 13 मा के छ? क्वेशन नम्बर 13 मा रहेको छ द स्टोन युज्ड फर रबल मेजोनरी शुड बी। रबल मेजोनरी को लागि चाहिँ हार्ड स्टोन हुन्छ र हेभी स्टोन जुन चाहिँ रिटेनिङ वाल को लागि हुन्छ। यो पनि धेरै पटक सोधेको र कन्फ्युजन क्वेशन हो। हेभी स्टोन भन्दाखेरि रिटेनिङ वाल र जब हार्ड स्टोन छ भने रबल मेजोनरी। यो रबल मेजोनरी सोध्दाखेरि रबल आरएम हुँदाखेरि एच अनि आरडब्लु हुँदाखेरि हेभी स्टोन। हार्ड स्टोन र हेभी स्टोनमा रबल मेजोनरी भनेको हार्ड स्टोन र रिटेनिङ वाल भनेको हेभी स्टोन याद गर्नु होला यसरी। अब क्वेशन नम्बर 14 मा छ मोमेन्ट अफ इनर्सिया। मोमेन्ट अफ इनर्सियाबाट पनि क्वेशन सोधिरहेको हुन्छ र रेक्टेंगुलर सेक्सन को लागि BDQ/12 जुन कि अबाउट CG हो। यो पनि याद गर्नु होला। जब अबाउट बेस सोधिँदाखेरि पनि यो अप्सन हुन्छ तर अप्सनमा यो हुन्छ तर चाहिँ एन्सर सही यो हुन्छ BDQ/3। अबाउट बेस को पनि याद गर्नु होला रेक्टेंगुलर सेक्सन को। र होलो रेक्टेंगुलर सेक्सन जुन छ जसको चाहिँ मोमेन्ट अफ इनर्सिया के छ त I = BDQ - BDQ/12 यो हुन्छ। हेलोमा के हुन्छ भन्दाखेरि स्मल डाया भित्र हुन्छ र बाहिर ठुलो हुन्छ र यो BDQ यो चाहिँ ठुलो को भयो र यो सानो को घटाइदिँदाखेरि यो बिचको हेलो को निस्किन्छ, हेलो पार्ट को निस्किन्छ BDQ - BDQ/12। र स्क्वायर्ड सेक्सन को सबैलाई थाहै छ A⁴/12 र सोलिड सर्कुलर सेक्सन मा चाहिँ I = πd4/64 हुन्छ र होलो सर्कुलर सेक्सन जुन छ त्यसको चाहिँ π/64 d4 - d⁴ हुन्छ। यसरी एकचोटी सरसरी हेर्नु होला र यो नोटहरु चाहियो भने तपाईहरु मलाई फेसबुकमा डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र जी नम्बरमा के छ भन्दाखेरि इलिप्टिकल सेक्सन को चाहिँ I = π/4 BDQ हुन्छ। र ट्रायंगल सेक्सन को पनि धेरै पटक सोधेको छ। अबाउट बेस र अबाउट CG दुबै याद गर्नु होला। BHQ/36 त सबैलाई थाहा हुन्छ तर अबाउट बेस BHQ/12 हुन्छ। यो पनि याद गर्नु होला। क्वेशन कुनै बेला यो चोटी काट्छ योबाट काट्छ र कुनै बेला योबाट काट्छ। कति जनाले BHQ/36 मात्र याद गरिरहेको हुन्छ तर अबाउट बेस हुँदाखेरि BHQ/12 हुन्छ। अनि अर्को चाहिँ एउटा कुन छ बेन्डिङ इक्वेसन छ। यो पनि धेरै पटक सोधेको क्वेशन हो। बेन्डिङ इक्वेसन भनेर एउटा सोधिन्छ जसमा चाहिँ M/I = F/Y = E/R हुन्छ। यो चाहिँ बेन्डिङ इक्वेसन हो। अब क्वेशन नम्बर 15 मा के छ मोमेन्ट एट इन्ड। मोमेन्ट एट इन्ड कति हुन्छ? क्यान्टिलिभर को केसमा यदि पोइन्ट लोड एट इन्ड मा लागेको छ भने जस्तो कि यो फिक्स सपोर्ट हो र पोइन्ट लोड एट इन्ड यसरी लागेको छ भने मोमेन्ट एट द इन्ड यदि लागेको छ भने के हुन्छ? यदि पोइन्ट लोड छैन सिर्फ मोमेन्ट मात्रै छ भने मोमेन्ट एट द इन्ड m लागेको छ भने म्याक्सिमम डिफ्लेक्सन ml² EI। यो पनि धेरै पटक सोधेको क्वेशन हो। र स्लोप = ml/EI यो पनि याद गर्नु होला। कति बेला चाहिँ पोइन्ट लोड को सोध्छ। पोइन्ट लोड एट इन्ड छ भने WLQ/3 EI र जुन स्लोप छ स्लोप = WL² EI हुन्छ। स्लोप मा चाहिँ एउटा पावर कम हुन्छ L को। यति पनि कन्सेप्ट मा राख्नु होला। स्लोप सोध्दाखेरि यति र यो डिफ्लेक्सन सोध्दाखेरि यति हुन्छ। अब क्वेशन नम्बर 16 मा के छ जनरली यो जुन स्लोप र डिफ्लेक्सन मा चाहिँ यो डिफ्लेक्सन को क्वेशन यो वाला धेरै पटक सोधेको क्वेशन हो। अब क्वेशन नम्बर 16 मा के छ सिम्पल स्ट्रट थ्योरी। सिम्पल स्ट्रट थ्योरीले के भन्छ त स्लेन्डरनेस रेशियो = L इफेक्टिभ/K हुन्छ। अनि जुन लोड क्यारिङ क्यापेसिटी अफ कोलम छ जुन पी क्रिपलिङ भन्छौ त्यसको चाहिँ फर्मुला हुन्छ π² EI/L इफेक्टिभ² हुन्छ। र डिफरेन्ट यसको चाहिँ कन्डिसन रहेको छ क्रिपलिङ लोड को जसमा चाहिँ इन्ड कन्डिसन दिएको हुन्छ र इफेक्टिभ लेन्थ चाहिँ कति हुँदा चाहिँ
क्रिपलिङ लोड कति हुन्छ यो चाहिँ कन्डिसनहरू याद गर्न सक्नुहुन्छ। बोथ इन्ड हिन्ज छ भने बोथ इन्ड यसरी जस्तो कि बोथ इन्ड हिन्ड छ भने यसरी आउँछ तपाईको, यसरी L इज इक्वल टु L आउँछ। बोथ इन्ड हिन्ज छ भने L इफेक्टिभ इज इक्वल टु L आउँछ र बोथ इन्ड फिक्स भइदियो भने तपाईको L/2 हुन्छ, L/2 हुन्छ। बोथ इन्ड फिक्स छ भने यसरी, जब कि बोथ इन्ड फिक्स हुँदाखेरि L इफेक्टिभ इज इक्वल टु L/2 हुन्छ। यसरी तपाईको यो कर्व बन्छ र बोथ इन्ड हिन्जमा यसरी नै बन्छ, त्यही भएर L इज इक्वल टु L। अनि यसमा चाहिँ बोथ इन्ड फिक्समा L इज इक्वल टु आधी भइहाल्छ र वन इन्ड फिक्स्ड र अदर इन्ड यदि फ्री छ भने L इफेक्टिभ इज इक्वल टु 2L भइदिन्छ र यही अनुसारले तपाईहरु L को भ्यालु चेन्ज गर्दै जानुभयो भने पीक क्रिपलिङ लोड को यो फर्मुला याद गर्नु होला। पाई स्क्वायर EI बाइ L स्क्वायर, L स्क्वायर को भ्यालु चेन्ज गर्नुभयो भने कति गुणाले चाहिँ क्रिपलिङ लोड चेन्ज हुन्छ जब चाहिँ यो कन्डिसन छ भनेर सोध्छ कि लोकसेवामा। अब वन इन्ड फिक्स्ड एन्ड अदर इन्ड हिन्ज छ भने L/√2 हुन्छ। यो कन्डिसन पनि धेरै पटक सोधेको कन्डिसन हो, यो मात्रै पढ्नु भयो भने तपाईहरुलाई आउँछ। र युलर फर्मुला जुन छ, युलर फर्मुलाको पनि क्वेशन सोधेको छ, जुन कि भ्यालिड हुन्छ स्लेन्डरनेस रेशियो ग्रेटर देन 80 मा चाहिँ भ्यालिड हुन्छ। सो एप्लिकेबल फर लङ कोलम ओन्ली, जुन युलर फर्मुला छ त्यो चाहिँ लङ कोलम को लागि मात्रै एप्लिकेबल हुन्छ, यो पनि याद राख्नु होला। अब क्वेशन नम्बर 17 मा के छ, व्हिच अफ द फलोइङ क्रॉप्स आर इन रबी ग्रुप। रबी ग्रुपमा चाहिँ कुन क्रॉप्स पर्छ, यसबाट चाहिँ रबी ग्रुप्समा यसबाट कुनै पनि पर्दैन, नन अफ द एबो। बाजरा, सुगरकेन, ग्राउन्डनट यो सबै खरीफमा पर्छ र खरीफ क्रॉप जुन छ 1 अप्रिल टु 30 सेप्टेम्बर सम्म चाहिँ खरीफ क्रॉप को यो महिनाको सिजन हो र समर क्रॉप्स जसलाई खरीफ क्रॉप्सलाई नै समर क्रॉप्स पनि भन्छ र यसको चाहिँ एक्जाम्पलमा हेर्ने हो भने राइस, मकै, बाजरा, जावर, पल्स, ग्राउन्डनट यो सबै चाहिँ खरीफ क्रॉप को अन्तर्गत पर्छ र यो इरिगेसनबाट धेरै नै इम्पोर्टेन्ट क्वेशन हो। कति बेला रबी क्रॉप्स, कति बेला खरीफ क्रॉप्स को लाई लिएर चाहिँ यसको एक्जाम्पल देखि लिएर मन्थ देखि लिएर र विन्टर क्रॉप हो कि समर क्रॉप हो त्यो पनि सोध्छ। र रबी क्रॉप चाहिँ विन्टर क्रॉप्स हो जसको चाहिँ सिजन छ अक्टोबर देखि मार्च सम्म र खरीफ को चाहिँ अप्रिल देखि सेप्टेम्बर अनि अक्टोबर देखि मार्च मा चाहिँ यो चाहिँ रबी क्रॉप्स हुन्छ। तपाई कुन मन्थ जन्मिनु भयो त्यसको चाहिँ रेफरेन्स लिएर तपाईहरु यो दुवैको मन्थ याद गर्न सक्नुहुन्छ र विन्टर क्रॉप्स हो कि समर क्रॉप्स हो एउटा सिजनको बाली याद गरेर तपाईहरु त्यो पनि डिसाइड गर्नु होला। र एक्जाम्पलमा चाहिँ ग्राम, व्हीट, बार्ली, पीज, मस्टर्ड, टोब्याको, पोटैटो यो चाहिँ सबै रबी क्रॉप्स को अन्तर्गत पर्छ। अब क्वेशन नम्बर 17 मा के छ, क्रॉप वाटर इज प्रोपोर्शनल टू, क्रॉप वाटर इज प्रोपोर्शनल टू इभ्यापोट्रान्सपिरेसन हुन्छ। क्रॉप वाटर इज प्रोपोर्शनल टू इभ्यापोट्रान्सपिरेसन। अब क्वेशन नम्बर 18 मा के छ, द रेशियो अफ टोटल भोल्युम अफ वाटर डेलिभर्ड टू द क्रॉप to the area on which it has been spared is called, यसलाई नै ड्युटी भन्छ। the ratio of total volume of water delivered to crop to the area on which it has been spared is called ड्युटी हुन्छ र जति बेला डेप्थ को टर्ममा हुन्छ त्यति बेला डेल्टा हुन्छ। अब क्वेशन नम्बर 19 मा के छ, द टाइम जनरली इन डेज, डेज जति बेला भनेको छ बेस पिरियड हुन्छ, फर व्हिच अ क्रॉप अकुपाइज अ फिल्ड टु एटेन इट्स मैच्योरिटी इज नोन एज बेस पिरियड, यसलाई नै भन्छ। अब क्वेशन नम्बर 20 मा के छ, द न्यूमेरिकल भ्यालु अफ बेस पिरियड इज, यसमा पनि कन्ट्रोभर्सी छ। बुकमा हेर्ने हो भने मोर देन क्रॉप पिरियड, बेस पिरियड जुन छ मोर देन क्रॉप पिरियड हुन्छ र डेफिनेसनलाई हेर्नु हो भने द पिरियड दैट इलैप्स फ्रम द इन्स्टेन्ट अफ इट्स सोइङ टु इन्स्टेन्ट अफ इट्स हार्वेस्टिङ इज कल्ड क्रॉप पिरियड छ। त्यही भएर अब क्रॉप पिरियड त्यो छ र क्रॉप पिरियड इज स्लाइटली मोर देन बेस पिरियड लेखेको छ बुकमा, क्रॉप पिरियड इज स्लाइटली मोर देन बेस पिरियड। त्यही भएर द न्यूमेरिकल भ्यालु अफ बेस पिरियड इज लेस देन क्रॉप पिरियड हुन्छ। तर बुकको डेफिनेसनलाई हेर्नु हो भने मोर देन क्रॉप पिरियड आउँछ यसमा पनि।
कन्ट्रोभर्सी छ, तर एक्ज्याक्ट भ्यालुमा तपाईहरु यो नोटलाई नै लगाउनु होला। क्रप पिरियड इज स्लाइटली मोर देन बेस पिरियड, त्यही भएर लेस देन क्रप पिरियड हुन्छ। र यसको फर्मुला पनि सोधेको छ, डेल्टा इज इक्वल टु 8.64 बी बेस पिरियड बाइ ड्युटी हुन्छ। अब क्वेशन नम्बर 21 मा के छ, 21 मा रहेको छ द एभरेज डेल्टा अफ राइस क्रप इज नियरली, एभरेज डेल्टा अफ राइस क्रप नियरली कति हुन्छ त 120 सेन्टिमिटर हुन्छ। र द डेप्थ अफ रूट जोन कति हुन्छ त, यो चाहिँ एभरेज डेल्टा हो, तर डेप्थ अफ रूट जोन चाहिँ राइसको लागि कति हुन्छ त, राइसको लागि 90 सेन्टिमिटर हुन्छ डेप्थ अफ रूट जोन। र एभरेज डेल्टा अफ राइस क्रप चाहिँ 120 सेन्टिमिटर हुन्छ। र ऑप्टिमम डेप्थ, त्यो एभरेज डेप्थ थियो, र यो ऑप्टिमम डेप्थ फर कोर वाटरिङ फर राइस क्रपकै लागि सोध्यो भने 19 सेन्टिमिटर, यो तीनवटै याद गर्नु होला। र ऑप्टिमम डेप्थ अफ कोर वाटरिङ फर व्हीटको लागि सोध्यो भने 13.5, र राइसको लागि सोध्यो भने 19 सेन्टिमिटर अथवा 190 mm पनि राख्न सक्छ। अब क्वेशन नम्बर 25 मा के छ, वाटर एप्लिकेसन इफिसियन्सी को फर्मुला सोधियो भने क्वान्टिटी अफ वाटर stored in the root zone of crop by quantity of water actually delivered in the field, जसलाई चाहिँ वाटर एप्लिकेसन इफिसियन्सी भन्छ। कति वाटर सप्लाई गर्यो त्यसको इफिसियन्सीलाई सोध्दाखेरि क्वान्टिटी अफ वाटर स्टोर्ड इन द रूट जोनमा कति स्टोर्ड छ र कति तपाईहरुले डेलिभर्ड गर्नुभयो, किनकि इफिसियन्सी त्यसमा स्टोर्डलाई जनाउँछ कि। अब क्वेशन नम्बर 26 मा के छ, द अपरेसन व्हिच वासेज आउट साल्ट फ्रम द upper zone of the soil is called, washes out salt from the upper zone of soil is called leaching भन्छ यसलाई। The operation which washes out salt from the upper zone of soil is called leaching। अब क्वेशन नम्बर 27 मा छ, the process by which unculturable, the process by which unculturable soil made culturable, कसरी चाहिँ अनकल्चरेबल सोइललाई कल्चरेबल बनाउन सकिन्छ त त्यो मेथडलाई चाहिँ रिक्लेमेसन भन्छ। अब क्वेशन नम्बर 28 मा के छ, द फेनोमेनन अफ साल्ट कमिङ अप इन सोलुसन, द फेनोमेनन अफ साल्ट कमिङ अप इन सोलुसन एन्ड फॉर्मिङ अ लेयर अफ crust on surface after the evaporation of water is known as, the phenomenon of salt coming up in solution and forming a layer of crust on surface after the evaporation of water is known as efflorescence। यसलाई चाहिँ सही उत्तर हुन्छ सी। अब क्वेशन नम्बर 29 मा के छ, इन अ ब्यारेज क्रिस्ट लेभल इज केप्ट, ब्याराज में चाहिँ क्रिस्ट लेभल चाहिँ कहाँ हुन्छ त, ल विथ लार्ज गेट्स, यसरी याद गर्नु होला। इन ब्याराज में चाहिँ ल हुन्छ क्रिस्ट लेभल विथ लार्ज गेट हुन्छ। अब क्वेशन नम्बर 30 मा के छ, डाइभर्जन हेडवर्क इज कंस्ट्रक्टेड टू, डाइभर्जन हेडवर्क हामी किन कंस्ट्रक्ट गर्छौं त, रेगुलेट द इन्टेक अफ वाटर इन्टु द केनाल को लागि चाहिँ रेगुलेट द इन्टेक वाटर इन्टु द केनाल, डाइभर्जन हेडवर्क इज कंस्ट्रक्टेड टू रेगुलेट द इन्टेक अफ वाटर इन्टु द केनाल, यो चाहिँ सही उत्तर हो 30 को। अब क्वेशन नंबर 31 में के छ, द मेन फंक्शन अफ डाइभर्जन हेडवर्क अफ अ केनाल फ्रम अ रिभर इज, मेन फंक्शन चाहिँ डाइभर्जन हेडवर्क अफ केनाल को चाहिँ केनाल फ्रम अ रिभर चाहिँ के हो त, मेन फंक्शन टू रेज द वाटर लेभल। डाइभर्जन हेडवर्क हामी किन युज गर्छौं त, जति बेला पानी को आवश्यकता बढी हुन्छ त्यति बेला को लागि हामीहरु डाइभर्जन हेडवर्क युज गर्छौं र कुनै कुनै महिना चाहिँ पानी को लेभल कम भइदिन्छ, त्यही भएर डाइभर्जन हेडवर्क को मद्दतले तपाईहरु रेज गर्न सक्नुहुन्छ वाटर लेभललाई, त्यही भएर टू रेज वाटर लेभल को लागि डाइभर्जन हेडवर्क हामी युज गर्छौं। अब क्वेशन नम्बर 32 मा के छ, अ सिल्ट रेगुलेटर लोकेटेड एट द हेड अफ अ च्यानल इज कल्ड, अ सिल्ट रेगुलेटर भनेको छ लोकेटेड एट द हेड अफ अ च्यानल इज कल्ड सिल्ट एक्सक्लुडर भन्छ, बी चाहिँ सही उत्तर हो। अब क्वेशन नंबर 33 में के छ, after entering the canal sediments are removed by
by the sediment हामी केले रिमुभ गर्छौं त आफ्टर इन्टरिङ द केनाल सेडिमेन्ट्स आर रिमुभड बाय सिल्ट इजेक्टर यसको चाहिँ सही उत्तर हो र केनाल सिस्टममा के हुन्छ भन्दाखेरि सबभन्दा पहिले हेडवर्क त्यसपछि मेन केनाल त्यसपछि ब्रान्च त्यसपछि डिस्ट्रिब्युटरी त्यसपछि माइनर केनाल यो चाहिँ सबभन्दा सानो चाहिँ माइनर केनाल हुन्छ र यो चाहिँ सिक्वेन्स हो कुनै पनि केनालमा चाहिँ हेडवर्क सबभन्दा पहिले त्यसपछि मेन केनाल त्यसपछि ब्रान्च त्यसपछि डिस्ट्रिब्युटरी त्यसपछि माइनर। अब क्वेशन नम्बर 34 मा के छ द सप्लाई पासिङ डाउन द parent channel is the supply passing down the parent channel is controlled by A मा छ head regulator, B मा छ cross regulator, C मा छ distributary head regulator, D मा छ all of the above। the head regulator जुन छ provided at the head of uptaking canal यो पनि याद गर्नु होला यो पनि सोधेको क्वेशन हो। अब cross regulator कसलाई भन्छ त provided at downstream of take at the downstream uptake र distributary head regulator कसलाई भन्छ त यसको चाहिँ सही उत्तर हो सप्लाइङ पासिङ डाउन द प्यारेन्ट च्यानल इज controlled by cross regulator ले कंट्रोल गर्छ प्रोवाइड एट डाउनस्ट्रीम अफ द अपटेक च्यानल यसको चाहिँ प्रोवाइड डाउनस्ट्रीम तिर लागेको हुन्छ जसबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ पानीको फ्लो। अब क्वेशन नम्बर 35 मा के छ द एंगल बिट्विन हेड रेगुलेटर एन्ड द वाटर फॉर स्मूथ एन्ट्री अफ वाटर इन अ केनाल इज जनरली 110 डिग्री हुन्छ। यो चाहिँ इरिगेसन यो चाहिँ तपाईहरुको लागि इरिगेसनकै थियो। हस्त साथीहरु तपाईहरुलाई यो चाहिँ भिडियो कस्तो लाग्यो यस्तै टाइपको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै टाइपको नोटहरु तपाईहरुलाई चाहियो भने तपाईहरुलाई मलाई फेसबुकमा एड गरेर त्यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्त साथीहरु यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु र यस्तै टाइपको भिडियो चाहियो भने तपाईहरु कमेन्ट गर्न नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने यस्तो टाइपको भिडियो तपाईहरुलाई मन पर्छ र यदि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ बेल आइकनलाई प्रेस गर्न सक्नुहुन्छ। हस्त साथीहरु धन्यवाद।